ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। जुन भगवान पशुपतिनाथ मन्दारको पुष्पको दिव्य मालाले सुशोभित हुनुहुन्छ, जसले दिव्य जटाजूट पाल्नु भएको छ, गलामा जसले नरमुण्ड माला लगाउनु भएको छ, नरमुण्ड मालाले जो अत्यन्त सुशोभित हुनु भएको छ, सारा दिशा विदिशाहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण जस्ता दिशा विदिशाहरूलाई जसले आफ्नो वस्त्र बनाउनु भएको छ, अर्थात् दिगम्बर रूपमा जो रहनु भएको छ, त्यस्ता भगवान चन्द्रमौली शंकर र त्यसैगरी भगवती पार्वतीलाई हामी बारम्बार नमस्कार गर्दछौं। वैदिक सनातन धर्मका विभिन्न संस्कार संस्कृतिहरूमाथि प्रकाश पार्ने क्रममा आज म यहाँहरू समक्ष हरितालिका व्रत कथा लिएर उपस्थित भएको छु। यो सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, त्यसैगरी यी प्रवचन सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म हार्दिक नमन गर्दछु। भगवान चन्द्रमौलीश्वरका दिव्य महिमाले परिपूर्ण भएका हरितालिका व्रत कथा यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। हरितालिका व्रत कथाका सम्बन्धमा स्वयं भगवती पार्वतीले भगवान चन्द्रमौलीश्वर पशुपतिनाथसँग प्रार्थना गर्नुभएको छ, हे भगवान, हे पशुपतिनाथ, हजुरले मलाई धेरै उत्तम उत्तम व्रतहरू बताउनु भएको छ, सनातन धर्मका बारेमा पनि बताउनु भएको छ, र म आज हजुरबाट यस्तो दिव्य व्रतको बारेमा सुन्न चाहन्छु जो अत्यन्त गोपनीय छ र त्यसैगरी सम्पूर्ण धर्मको सार सर्वस्वका रूपमा रहेको छ। त्यस्तो किसिमको व्रत, त्यस्तो किसिमको उत्तम व्रतका बारेमा म हजुरबाट जान्न चाहन्छु। किनभने के कारणले गर्दाखेरि, के व्रत गर्दाखेरि अथवा के तपस्या दान गर्दाखेरि आदि मध्य निधन जो संसारको चराचर ब्रह्माण्डको जो आदि कारण हुनुहुन्छ, चराचर ब्रह्माण्डलाई जसले सञ्चालित गरिरहनु भएको छ, त्यसैगरी यो अनन्त ब्रह्माण्डलाई जसले संहार गर्नुहुन्छ, आफूमा नै लीन गर्नुहुन्छ, त्यस्तो परम प्रभु भगवान हजुरलाई मैले पतिको रूपमा प्राप्त गर्न सकेकी छु। यसमा के कारण हो म हजुरबाट जान्न चाहन्छु। भगवती पार्वतीले जब यस्तो जिज्ञासा गर्नुभएको थियो, भगवान चन्द्रमौलीश्वर पशुपतिनाथ आज्ञा हुन्छ, हे देवी, हे पार्वती, तिमीलाई म अवश्य पनि उत्तम व्रतका बारेमा बताउने छु, जुन व्रत ज्यादै गोप्य रहेका छन्, आजसम्म अत्यन्त गोप्य रहेका छन्। जसरी सम्पूर्ण तारागणमा चन्द्रमा श्रेष्ठ हुनुहुन्छ, त्यसैगरी सारा ग्रहहरूमा भगवान सूर्य सर्वश्रेष्ठ हुनुहुन्छ, वर्णहरूमा ब्राह्मणलाई श्रेष्ठ भनेर मानिन्छ, त्यसैगरी सारा देवताहरूमा भगवान नारायण श्रेष्ठ हुनुहुन्छ, र नदीहरूमा गंगाजी जसरी श्रेष्ठ हुनुहुन्छ, त्यसैगरी पुराणहरूमा महाभारतलाई ज्यादै श्रेष्ठ बताइएको छ, श्रीमद् भागवत महापुराणलाई, त्यसैगरी वेदहरूमा सामवेदलाई ज्यादै उत्तम भनेर बताइएको छ, इन्द्रियहरूमा मनलाई ज्यादै श्रेष्ठ भनेर बताइएको छ। त्यसैगरी सम्पूर्ण पुराणहरूको सारका रूपमा, वेदहरूको सारका रूपमा, आगमहरूको तन्त्रहरूको सारका रूपमा म तिमीलाई एउटा पुरानो उत्तम कथा, उत्तम व्रतका बारेमा बताउँदछु। तिमी अत्यन्त सावधान भएर सुन। जुन पुण्यको
प्रभावले गर्दाखेरि जुन पुण्य प्राप्त गरेको कारणले गर्दाखेरि मेरो आधा आसन तिमीले प्राप्त गरेकी छौ, त्यसैगरी मेरी अर्धाङ्गिनी भएर तिमी रहेकी छौ, त्यस्तो व्रतको बारेमा म तिमीलाई आज बताउँदैछु। भगवान शंकरजी आज्ञा हुन्छ। भदौ महिनाको शुक्ल पक्षको तृतीया, जहाँ हस्ता नक्षत्र छन्, सोमबार छन् भने ज्यादै उत्तम मानिएको छ। र ती तृतीयाका दिन जसले दिव्य अनुष्ठान गर्दछन्, हरितालिका व्रत गर्दछन्, व्रतका कथाहरू श्रवण गर्दछन् भने सम्पूर्ण पापबाट उनीहरू मुक्त भएर दिव्य लोक उनीहरूले प्राप्त गर्न सक्दछन्, भगवत कृपा उनीहरूले प्राप्त गर्न सक्दछन्। यस सम्बन्धमा तिमीले जुन व्रत पूर्व कालमा गरेकी थियौ त्यो व्रतका बारेमा म तिमीलाई बताउँदछु भनेर जब यसरी भगवान शंकरले बताउनु भएको थियो, भगवती पार्वती आज्ञा गर्नुहुन्छ। त्यो व्रतका बारेमा, त्यो उत्तम व्रतका बारेमा म सम्पूर्ण रहस्यहरू जान्न चाहन्छु। हे प्रभु, हे भगवान, हे शंकरजी भनेर प्रार्थना गर्नुभयो भगवती पार्वतीले। भगवान शंकर आज्ञा हुन्छ। जो पृथ्वीको उत्तरतिरको भागमा हिमालय नाम गरेका पर्वत छन्, विभिन्न किसिमका वन, जंगल, लता इत्यादिले युक्त भएका छन्। त्यसैगरी मृगहरू, पक्षीहरू, देवताहरू, गन्धर्वहरू, सिद्ध चारणहरू, गुह्यकहरू सारा त्यहाँ निश्चिन्त भएर भगवानको चिन्तन गर्दै घुमिरहनुहुन्छ। यस्तो किसिमको दिव्य धाम हिमालय त्यहाँ रहेका छन्। र त्यो हिमालयबाट नै यसरी गंगा प्रकट हुनु भएको छ। हे पार्वती, तिमी जब हिमालयकी पुत्रीका रूपमा प्रकट भएकी थियौ र तिमीले बाल्यकालकै अवस्थामा मलाई पति प्राप्त गर्ने यस्तो इच्छा गरेर तिमीले कठोर तपस्या गर्यौ। पछि जब तिमी बढ्दै बढ्दै युवती अवस्थाकी भएकी थियौ, तिम्रा पितालाई चिन्ता हुन लाग्यो, यी कन्या म कसलाई विवाह गरेर दिउँ, को यिनका निमित्त उपयुक्त वर हुन सक्दछन् भन्ने तिम्रा पितालाई जब यस्तो लागेको थियो, घुम्दै घुम्दै एकपटक जब देवर्षि नारदजी त्यहाँ उपस्थित हुनुभएको थियो, देवर्षि नारदजीलाई पूजा गरेर आदर सत्कार गरेर तिम्रा पिता हिमालयले देवर्षि नारदजीलाई जब स्वागत सत्कार गर्नुभएको थियो, देवर्षि नारदजीले भन्नुभयो, हे शैलेन्द्र, हे हिमालय महाराज, हजुरकी जो अत्यन्त योग्य कन्या युवती भएकी छन्, ती कन्या भगवान वासुदेवलाई, भगवान नारायणलाई यहाँले समर्पण गर्नुभयो भने अत्यन्त उपयुक्त हुन्छ। म यही कुरा निवेदन गर्न भनेर आएको हुँ भनेर देवर्षि नारदजीले जब यसरी बताउनु भएको थियो, गिरिराज हिमालय भन्नुहुन्छ, हजुरले जुन कुरा गर्नुभएको छ त्यो अत्यन्त उपयुक्त छ र पीताम्बरधारी जो भगवान नारायण हुनुहुन्छ, भगवान नारायणलाई अवश्य पनि म आफ्नी कन्या विवाह गरेर दिनेछु। यो कुरा भगवान नारायणलाई हजुरले बताइदिनु होला भनेर यस्ता प्रकारले देवर्षि नारदजीलाई ठूलो स्वागत सत्कार गरेर एक किसिमले वागदान गरेर उहाँले पठाइदिनु भयो। र यतातिर भगवान शंकरजी पार्वतीलाई आज्ञा हुन्छ, हे पार्वती, तिमीले जब यसरी पिताजीले आफ्नो विवाह भगवान नारायणसँग गर्ने कुरा गर्नुभएको जब थाहा पाएको थियौ, तिमीलाई ज्यादै दुःख लाग्यो र त्यस पछाडि तिमी त त्यो घरलाई छोडेर ज्यादै डरलाग्दो, जहाँ हिंस्रक जनावरहरू थिए, बाघ, भालु, सिंह इत्यादि हुने त्यस्तो जंगलमा गएर तिमी बस्न लाग्यौ। र तिम्रो पछि पछि लागेर जो सखीहरू आएका थिए, ती सखीहरूलाई तिमीले भन्न लाग्यौ। ती सखीहरूले सम्झाउँदाखेरि तिमीले सखीहरूलाई बताउन लाग्यौ के गर्ने, घर गएर पिताजीको महलमा गएर, किनभने मेरो विवाह त भगवान नारायणसँग गर्दिन लाग्नु भएको छ पिताजीले। मैले सानै बाल्यकालदेखि नै भगवान महादेवलाई पति पाऊँ भनेर यस्तो किसिमको भगवान महादेवको उपासना गरिरहेकी थिए। तर पिताजीले यसरी भगवान नारायणलाई दिने जुन इच्छा गर्नुभएको छ, जुन वाग्दान गर्नुभएको छ, त्यसबाट ज्यादै ठूलो अनर्थ भएको छ। अब म फर्केर घरमा जान्न भनेर यस प्रकारले आफ्ना सखीहरूका साथमा भगवती पार्वतीले जब यस्तो बताउनु भएको थियो, ती सखीहरूले भन्नुभयो, हे पार्वती, तिमी दुःख नमान, अवश्य पनि
तिमीले भगवान शंकरजीलाई पतिको रूपमा प्राप्त गर्ने छौ भनेर ती सखीहरूले भगवती पार्वतीलाई त्यहाँबाट लुकाएर अत्यन्त घोर जंगलमा जहाँ गुफामा लगेर यसरी पार्वतीलाई राख्नुभयो र त्यो गुफामा बस्दाखेरि नै बालुवाको शिवलिङ्ग बनाएर पार्वतीले सहित भएको त्यस्तो किसिमको शिवलिङ्ग तयार गरेर भगवती पार्वतीले भदौ महिनाको शुक्ल पक्षको तृतीया तिथिमा जहाँ हस्ता नक्षत्रले युक्त भएका थिए त्यस्ता पवित्र दिनमा भगवान शंकरजीको पूजा गर्नुभयो। त्यसैगरी रात्रिमा जागराम पनि गर्नुभयो र भगवान शंकरजी पार्वतीलाई आज्ञा हुन्छ यसरी तिमीले जब व्रत पूरा गरेकी थियौ त्यो व्रतको प्रभावले गर्दाखेरि मेरो आसन डगमगाउन थाल्यो र ती सखीहरूले साथ भएकी तिमीलाई दर्शन दिन भनेर म त्यहाँ उपस्थित भएँ र मेरो दर्शन तिमीले जब प्राप्त गरेकी थियौ मसँग तिमीले प्रार्थना गर्यौ यदि देव प्रसन्नोसी भर्ता भव तुमे हर हे भगवान हे शंकरजी हजुर मसँग प्रसन्न हुनुभएको छ भने मेरो पति हजुर बन्नुहोस् हजुरसँग मेरो विवाह होस् भनेर यस्तो किसिमको तिमीले प्रार्थना गर्यौ र त्यस पछाडि त्यो कुरालाई मैले स्वीकार गरेर त्यस्तो किसिमको वरदान तिमीलाई दिए र तिमी ज्यादै प्रसन्न भएर रहेकी थियौ। उतातिर तिम्रा पिता ज्यादै दुखित भएर खोज्दै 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 जब विभिन्न जंगलहरू चहारेर त्यो गुफामा आइपुग्नु भएको थियो तिमीलाई ती पिता हिमालयले भेट्नुभयो र हिमालयले सोध्न लाग्नुभयो हे छोरी तिमी किन यसरी भागेर यहाँ आएर बसेकी छौ यस्तो गुफामा बसेकी छौ भनेर यस्ता प्रकारले जब हिमालय पिताजीले सोध्नु भएको थियो त्यतिखेर तिमीले भन्यौ यसरी बालक कालदेखि भगवान महादेवलाई मैले पतिको रूपमा प्राप्त गरौं भन्ने यस्तो इच्छा राखेकी थिए तर हजुरले भगवान नारायणसँग विवाह गरेर मलाई दिने जुन इच्छा गर्नुभएको थियो त्यसले गर्दाखेरि मलाई ज्यादै दुःख लागेर यसरी भगवान शंकरजीको उपासना गर्न भनेर म यहाँ आएकी थिएँ र भगवान शंकरको मैले दिव्य उपासना गरेर उहाँबाट वरदान पनि प्राप्त गरिसकेकी छु भनेर तिमीले जब यसरी सुनायौ पिता हिमालय पनि अत्यन्त प्रसन्न हुनुभयो र त्यस पछाडि हिमालय पर्वतले अत्यन्त ठूलो स्वागत सत्कार गर्दै मलाई आफ्नै भवनमा बोलाएर तिमीलाई विवाह गरेर मलाई प्रदान गर्नुभएको थियो र यस्ता प्रकारले दिव्य उत्सवद्वारा तिम्रो र मेरो विवाह भएको थियो। यसरी तिमीले मलाई पतिको रूपमा प्राप्त गरेकी हौ हे पार्वती। यस्तो किसिमको नारीहरूका लागि अत्यन्त उत्तम व्रतका रूपमा यी व्रत रहेका छन् जसलाई हरितालिका भनेर भनिन्छ। आलेभिर हरिता यस्मात् तस्मात् सा हरितालिका भनिएको छ। सखीहरूले हरण गरेर तिमीलाई गुफामा लगेर राखेका हुनाले र त्यहाँ गएर तिमीले त्यो व्रत पूरा गरेकी हुनाले त्यस व्रतको नाम हरितालिका भन्ने यस्तो रहेको हो। र जसले यसरी बालुवाले शिवलिङ्ग बनाएर पार्वतीले शहीद भएको शिवलिङ्ग बनाएर जसले दिव्य पूजाका सामग्रीहरूद्वारा मेरो पूजा गर्दछन् त्यसैगरी धेरै धेरै पुष्पहरू नाना प्रकारका नैवेद्यहरू तयार गरेर र ऋतु अनुसारका विभिन्न किसिमका कन्द मूलहरू फल फूलहरू द्वारा मेरो पूजा गर्दछन् भने उनीहरूले पनि दिव्य सौभाग्य प्राप्त गर्दछन् र उनीहरूको सारा परिवार सुख शान्तिले परिपूर्ण हुन्छ, धनधान्यले परिपूर्ण हुन्छ। अटल सौभाग्य त्यस्ता नारीहरूले प्राप्त गर्दछन् र उनीहरू त्यस जीवनमा अत्यन्त सुखी भएर त्यसैगरी धनधान्यादिले समृद्ध भएर फेरि यो मनुष्य जीवन भन्दा पछि पनि आफ्नै पतिका साथमा उनीहरूले दिव्य लोकहरू प्राप्त गर्न सक्दछन्। सारा नारीहरूका लागि यो सौभाग्य व्रतका रूपमा रहेको अत्यन्त श्रेष्ठ व्रत यो हरितालिका तीज रहेका छन्। भगवान शंकरजीकै श्री मुखबाट यस्तो आज्ञा भएको छ र यी भदौ महिनाका शुक्ल पक्षका तृतीयाका दिन जुन नारीले आहार इत्यादि गर्दछन् भने उनीहरूले त दुःख कष्टहरू मात्रै प्राप्त गर्दछन् र उनीहरूको सौभाग्य पनि समाप्त हुन्छ। त्यसैगरी वैधव्य जीवन उनीहरूले चाहिँ भोग्नु पर्ने हुन्छ। जन्म जन्ममा उनीहरू बन्ध्या भएर
प्रकट हुन्छन् र त्यसैगरी दारिद्र्य, पुत्र शोक, त्यसैगरी विभिन्न किसिमका दुःख कष्टहरू त्यस्ता नारीहरूले भोग्नु पर्ने भएको हुनाले हरितालिका व्रत गर्दाखेरि भदौ महिनाको शुक्ल पक्षको तृतीयाको व्रत गर्दाखेरि भगवान शंकरजीको दिव्य आराधना गर्दाखेरि उपवास बसेर भगवान शंकरजी त्यसैगरी भगवती पार्वतीलाई पनि साथमा पूजा गर्ने, त्यसैगरी विभिन्न किसिमको सामग्रीहरूद्वारा भगवान शंकरजीको पूजा गर्ने, ब्राह्मणलाई वस्त्र, फल, दक्षिणा इत्यादि दान गर्ने, यस्तो किसिमको व्रत विधि बताइएको छ। एवं विधि या कुरुते च नारी तोया समाना रमते सुभर्त्रा भोगाननेकान भुवि भुज्यमाना सायुज्य मन्ते लभते नरेण। भगवान शंकरजी पार्वतीलाई आज्ञा गर्दै यहाँ बताउनुहुन्छ, जसले अत्यन्त विधिपूर्वक उपवास पूर्वक मेरो र तिम्रो पूजा गर्दछन् भने आफ्ना पतिका साथमा उनीहरूले दिव्य भोगहरू भोग्दै फेरि यो जन्मपछि पनि दिव्य लोकहरू प्राप्त गर्न सक्दछन्। र यी हरितालिका व्रत ज्यादै उत्तम व्रतका रूपमा रहेका छन्। हजारौं अश्वमेध यज्ञ गर्दाखेरि, त्यसैगरी सयौं वाजपेय यज्ञ गर्दाखेरि जुन किसिमको फल प्राप्त गर्न सकिन्छ त्यस्तो किसिमको फल हरितालिका व्रत गर्दाखेरि प्राप्त गर्न सकिन्छ। यी हरितालिका व्रतका कथा पनि ज्यादै महान छन्, ज्यादै पुण्यमय छन्। यी कथाको श्रवण मात्रै गर्दाखेरि पनि सारा मनुष्यका दुःखहरू, मनुष्यका पापहरू नष्ट भएर जान्छन्। हे देवी, तिम्रा अगाडि मैले यी ज्यादै उत्तम व्रत बताएको छु, जुन उत्तम व्रत जसले गर्नुहुन्छ करोडौं यज्ञ गरेको जस्तो फल उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यसरी हरितालिका व्रतको विधिपूर्वक जुन नारीहरूले पालना गर्नुहुन्छ, भगवान शंकरजीको पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ भने उहाँहरूले सारा संसारका दुःख कष्टहरूलाई समाप्त गरेर भगवान शंकरजीको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। भगवान शंकरजीको दिव्य कृपाद्वारा उहाँहरूले दिव्य कैलाश लोक प्राप्त गर्न सक्नुहुन्छ। आफ्नै पतिका साथमा उहाँहरूले दिव्य कैलाश धाम प्राप्त गर्न सक्नुहुन्छ। र जसले हरितालिका व्रत अत्यन्त विधिपूर्वक पालना गर्नुभयो, उहाँहरूले यो संसारका सम्पूर्ण दुःखहरूलाई नाश गर्न सक्नुहुन्छ। धन धान्य आदि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। पतिको लामो आयु प्राप्त गर्न सक्नुहुन्छ। र यो नारीका लागि सबैभन्दा श्रेष्ठ सौभाग्य व्रत भनेर हरितालिका व्रतलाई बताइएको छ। त्यसैले भगवान शंकरजीको दिव्य उपासना, दिव्य आराधना गरेर हरितालिका व्रत हामी सबैले पूरा गर्नुपर्दछ। विशेष गरी नारीहरूले आफ्नो सौभाग्यका लागि, आफ्नो सुख समृद्धिका लागि अवश्य पनि हरितालिका व्रत गर्नुपर्दछ भन्ने म सम्पूर्ण दर्शक श्रोताहरूलाई यो आग्रह गर्न चाहन्छु। किनभने भगवान शंकर चराचर जगतको मालिक हुनुहुन्छ, जसलाई सूर्य, चन्द्र, वरुण, पवन जस्ता सारा देवताहरूले भगवान शंकरजीको दिव्य आराधना गर्नुहुन्छ, दिव्य स्तुति गर्नुहुन्छ, सधैं सेवा गरिरहनुहुन्छ, जो यज्ञ स्वरूप हुनुहुन्छ र जसले सम्पूर्ण चराचर जगतलाई आफूमा नै धारण गर्नुभएको छ। त्यसैगरी ऋग्वेद, यजुर्वेद, सामवेद जस्ता सारा वेदहरू, त्यसैगरी सम्पूर्ण ऋषि महर्षिहरू, तपस्वी जनहरू जसको दिव्य स्तुति गरिरहनुहुन्छ। त्यसैगरी जो नन्दीश्वरबाट पूजित हुनुहुन्छ, सारा गाईहरूलाई जसले पालन गर्नुभएको छ, त्यस्ता भगवान महादेव जो देवादि देव हुनुहुन्छ, भगवान महादेवको पूजा आराधना गर्ने, भगवान महादेवको दिव्य स्तुति गर्ने, गायन गर्ने यी परम पावन दिन हरितालिका व्रतलाई हामी सबैले विधिपूर्वक पालना गरौं, व्रतको उत्सव गरौं, व्रतको अनुष्ठान गरौं, भगवान शंकरजीको पूजा गरौं भन्ने यही मंगल कामना सम्पूर्ण दर्शक श्रोताहरूमा गर्दै मेरा यी बाणीहरू भगवान चन्द्रमौलीश्वरका चरणारविन्दमा समर्पण गर्दछु। ओम नमः शिवाय।